कठैबाट एक गरिब मनुष्यले एकचोटि हेर्नुहुन्छ साथीहरू, दशैँको बेला नयाँ लुगा नकिनेर पुरानो लुगालाई कलर गरेर नयाँ बनाएर लाउँछु भनेर कति मेहनत गरिरहेको छ। न यससँग दशैँ मनाउने खर्च छ, न यससँग लुगा किन्ने खर्च छ, न यसको दिने मान्छे कोही छ। अचम्मको मान्छे छ यो यार, यो संसारमा एक्लै हो यार। हो कि होइन भाइ, भन त, हो कि होइन, ल भन त, बोल्दैन त, रिसायो क्या हो मसँग। हेलो साथीहरू, नमस्ते। हजुर आराम हुनुहुन्छ होला? म नि ठिकै छु होइन। कहिलेकाहीँ के हुन्छ भने साथीहरू होइन, हामीलाई मनपर्ने लुगाहरू बजारबाट किनेर ल्याउँछौँ होइन। त्यो लुगा चाहिँ 8-10 चोटि लगाइसकेपछि होइन, धोएर लगाइसकेपछि यस्तो डिस्कलर हुन्छ क्या लुगा चाहिँ होइन, कपडा च्यात्या हुन्न होइन, फाल्न पनि माया लाग्छ। त्यो कारणले यो चाहिँ नेभी ब्लूमा हो होइन, एउटा स्काई ब्लू एउटा नेभी ब्लू हुन्छ के अरे होइन। अनि यो चाहिँ कलर चाहिँ मैले बजारबाट किनेर लिएर आएको छु होइन, नयाँ बजारदेखि। यसलाई म अब रङमा मजाले पकाउने छु आधा 1 घन्टा जति होइन। अब के हुन्छ त्यो चाहिँ हेरौँ होइन, कसरी पकाइन्छ के गरी पकाइन्छ त्यो चाहिँ तपाईँले भिडियो हेर्दै बस्नु होला अन्तिमसम्म होइन। भिडियो लाइक शेयर कमेन्ट पनि सब्सक्राइब पनि गरिदिनु च्यानललाई होइन। सुरुवात गरौँ अब यो कसरी प्रक्रियाहरू सुरु गर्ने भनेर। सुरुमा साथीहरू पानी उम्लेको पानी चाहिन्छ हामीलाई होइन। त्यसपछि यसमा नुन हालिदिउँ है, सबै हालिदिन्छु। त्यही गयो सबै। ओहो छर्यो साथीहरू, मैले होइन नेभी ब्लू र ब्ल्याक कलर लिएर आएको थिएँ। कलर चिनेन है, कुन चाहिँ दुइटामा है। अब प्यान्ट कि ब्लू हुन्छ कि अब ब्ल्याक हुन्छ, अब कलर हालिदिउँ होइन तातो पानीमा। ओ यो रहेछ ब्लू, ल राइट नै परेछ। यसले चलाइदिउँ साथीहरू होइन, लट्ठीले टक्क लाएर छर्यो क्या कलर पनि यहाँ। ओ खतरा हुन्छ क्या हो। अब यसमा प्यान्ट लिएर हालिदिउँ साथीहरू होइन। मैले प्यान्ट चाहिँ भिजाएर राखेको छु बाथरुममा, त्यो लिएर हालिदिउँ। अब सुरुमा टोपी हालिदिउँ साथीहरू होइन। टोपीको पनि कलर उडिरहेको छ है। अब यो त सबै ब्लू हुनु, भित्रको व्हाइटबाट केही फरक परेन यो। ल त्यो पनि नयाँ हुन्छ सब। ओहो व्हाइट चाहिँ पुरै एकैचोटि ब्लू हुने चाहिँ के, व्हाइट कपडा छ भने चाहिँ फाइदा हुने चाहिँ। अनि प्यान्ट भिजाएर लिएर आएको छु होइन, हालिदिउँ अब। अर्दैन त्यसलाई यार, मजाले पकाइदिउँ आधा घन्टा जति 1 घन्टा जति पकाइदिउँ। सब पोक्यो यार। नयाँ प्यान्ट लाउनु पर्ने भयो, नयाँ प्यान्ट लाउनु पर्ने भयो। अब त म त हिरो बन्छु। लुगा लाएर हिरो बन्ने भयो त्यही होइन। भाँडा चाहिँ सानो भएछ साथीहरू, ठुलो भाँडा चाहिँदै चाहिँ है, तर खतरा कलर बच्छ जस्तो लाग्यो मलाई चाहिँ। म यसलाई आधा 1 घन्टा जति पकाइदिन्छु साथीहरू होइन, मजाले होइन। दामी बनाउनुपर्छ कलर चाहिँ। 10 मिनट भइसक्यो भर्खर, 1 घन्टा उमालौँ भनेको। सिटी लगाइदिउँ क्या है। सिटी लगाउँदा त के होला यार, कपडा त हड्डी पकाएको जस्तो। साथीहरू ठ्याक्कै 1 घन्टा उन लाग्यो पकाएको है। अब 5 मिनट मात्रै बाँकी छ, पल्टाइदिउँ एकचोटि। कपडा चाहिँ लाउनु मिल्छ मिल्दैन थाहा छैन मलाई पनि। मजाले मिल्छ लाउन, किन नमिल्छ। साथीहरू ठ्याक्कै 1 घन्टा भयो है। अब निभाइदिउँ, सबै फोहोर भयो। अब 2 घन्टा जति यहीँ भिजिराखोस्। त्यसपछि 2 घन्टा पछि म धोएर उल्टो पारेर घाममा सुकाउँछु होइन। सुकाएर त्यसपछि आइरनसँग लगाएर हेर्छु कलर कस्तो हुन्छ। यहीँ बसिरहेको। साथीहरू हेर्न सक्नुहुन्छ होइन, दामी कलर आएन त, एकदम गाढा ब्लू होइन। तपाईँहरू पनि मनपर्ने लुगा छ भनेदेखि अब यसरी कलर गर्न सक्नुहुन्छ होइन। यो चाहिँ तपाईँको फ्रन्ट साइड हो होइन। सुरुमा कस्तो नराम्रो देखाएको थियो नि त होइन, खुलेर पुरै कलर खुलेर एकदम नराम्रो देखिरहेको थियो नि त। अहिले त एकदम दामी देखाएको छ जे होस्।
साथीहरू मेन टोपी चाहिँ लाउनै नहुने भयो यार, खत्तम बिग्रियो यार, के भएको यस्तो।